नमस्ते। आज हामी क्लास 12 को फाइनल एकाउन्टको क्वेसन गर्न गएका छौं। खतरनाक क्वेसन चुज गर्नुभएको छ गोमाजीले। सेम तरिका हाम्रो गर्ने तरिका। हामी सबसे पहिले एडिसनल हेर्छौं। क्वेसन यस प्रकारको छ। एडिसनलमा दिएको छ स्टक एट end of the year was valued at rupees 2,14,000. क्लोजिङ स्टक हो, माथि कहीँसँग रिलेटेड छैन, टिक लाउनु पर्दैन। डिभिडेन्ड टु प्रिफरेन्स सेयर क्यापिटल वाज डिक्लेयर एन्ड पेड। यहाँ चाहिँ हेर्नुहोस् प्रिफरेन्स सेयर दिएको छ, यो नभने पनि हामी चाहिँ प्रिफरेन्स सेयरको डिभिडेन्ड चाहिँ तिर्नुपर्छ है। अनि त्यसपछि मेक प्रोभिजन फर ब्याड डेट एन्ड डाउटफुल डेट्स एट 5% अन सन्डे डेप्टर्स। माथि डेप्टर्स खोज्नुहोस् हो, डेप्टर्स खोज्नुहोस्। डेप्टर छैन भने बुक डेप्ट पनि छैन। बुक डेप्ट छैन भने एकाउन्ट रिसिभेबल, डेप्टर्स नै हो यो। अनि त्यसपछि जेनरल रिजर्भ टु बी इन्क्रिज बाई 20% अफ नेट प्रॉफिट आफ्टर ट्याक्स। जेनरल रिजर्भ छ हो, जेनरल रिजर्भमा यसरी टिक लगाएर हुन्छ, राख्दा हुन्छ, र यो पैसा हामीले चाहिँ नेट प्रॉफिटबाट लिने हो। अनि त्यसपछि डाइरेक्टर प्रपोज अ डिभिडेन्ड अफ 10% अन पेड अफ क्यापिटल। प्रपोज डिभिडेन्ड छ, कहीँ पनि टिक लाउनु पर्दैन माथि। यदि डिभिडेन्ड छ भने पनि हामी लगाउँदैनौँ। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इज ड्यू फर लास्ट 3 months। इन्ट्रेस्ट यस, यहाँ साइड इन्ट्रेस्ट खोज्नुहोस् त। क्रेडिट साइड इन्भेस्टमेन्टको इन्ट्रेस्ट क्रेडिट साइड हुन्छ, छ छैन। त्यसो भए अब हामी चाहिँ सुरु गर्छौँ। सुरुबाट सुरु गर्ने ओपनिङ स्टक छ, ओपनिङ स्टकबाट सुरु गरौँ। ल, ओपनिङ स्टक 50,000 दिएको छ। ट्रेडिङ अकाउन्ट टु ओपनिङ स्टक। ओपनिङ स्टक भनेर एमाउन्ट 50,000 छ, 50,000। अनि त्यसपछि पर्चेज टु पर्चेज, र पर्चेज लेख्दाखेरि के चाहिँ याद गर्ने, पर्चेज रिटर्न छ कि नै भनेर। क्रेडिट साइड हेर्नुहोस्, क्रेडिट साइड कतै पर्चेज रिटर्न छ, छैन भने पर्चेजको अमाउन्ट राख्नुहोस्। 4,50,000 छ, 4,50,000। अनि त्यसपछि क्यास एट ब्याङ्क छ। क्यास एट ब्याङ्क भनेको करेन्ट एसेट्स हो, 74,000 दिएको छ। क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्क 74,000। अनि त्यसपछि क्यारेज अन पर्चेज ट्रेडिङ, क्यारेज अन पर्चेज। अनि क्यारेज अन पर्चेजको अमाउन्ट दिएको छ 25,000। अनि त्यसपछि छ 8% इन्भेस्टमेन्ट। क्यारेज अन पर्चेज पछि छ 8% इन्भेस्टमेन्ट। यहाँ हेर्नुहोस् 8% इन्भेस्टमेन्टमा जान्छ। एमाउन्ट कति छ, 1,10,000। पहिला यो लेखौँ है, इन्भेस्टमेन्टमा 8% इन्भेस्टमेन्ट, 8% इन्भेस्टमेन्ट 1,10,000 हो। र याद छ यहाँ तलतिर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर दिइरहेको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इज ड्यू फर लास्ट 3 months। यो अहिले गरे नि हुन्छ, लास्टमा गर्छु भनेर गऱ्यो भने पनि हुन्छ, र केही छैन। हामी अहिले गरिरहेछौँ भने अहिले यसको इन्ट्रेस्ट इन्भेस्टमेन्टको कुरा अहिले सिध्याउँ न। के भन्दैछ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इज ड्यू फर लास्ट 3 months। 3 महिनाको मात्र तिर्न बाँकी छ अरे हैन। 12 महिनाको तिर्नुपर्ने हो, 9 महिनाको तिरिसकेको छ र 3 महिनाको तिर्न बाँकी छ। त्यसो भए 8% इन्भेस्टमेन्ट भनेको 1 वर्षमा 8% तिर्नुपर्छ, र 8% भनेको 1,10,000 को 8% भनेको 8,800 हो। 8% 8,800 यो कति हो, 1 वर्षको। हेर्नुहोस् है, 1 वर्षको 8,800 हो। यो 12 ले डिभाइड गर्नुभयो भने 1 महिनाको आउँछ। डिभाइड बाई 12 गर्नुभयो भने 1 महिनाको आउँछ। 1 महिनाको आउँछ समथिङ 733.33।
यो 1 महिनाको। तर हामीलाई कति महिनाको चाहियो? 3 महिनाको। इन्टु 3 गर्नुभयो भने आउँछ यहाँ 2199.99 हो। भन्न खोजेको 2200 हो। यो 3 महिनाको, 3 मन्थ्सको। यो चाहिँ बुझ्नु पर्यो। अब त्यसो भए 3 महिनाको मात्र यहाँ आउन बाँकी छ। इन्भेस्टमेन्ट भनेको आउन बाँकी हो, तिर्नु पर्ने हैन है। अरूले चाहिँ तिर्नु पर्ने हुन्छ हामीलाई, यहाँ चाहिँ हामीले पाउनु पर्ने हो। त्यसो भए यसको रेकर्ड यो इन्कम हो, आउनु पर्ने भनेको इन्कम हो। मैले चाहिँ यहाँ केही लाइन छोडेर यहाँ लेखेँ मैले बाई, यो पिएल को क्रेडिट साइडमा बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3 महिनाको कति हुन्छ? 2200। र एडिसनल 2 ठाउँमा यो आउनु पर्ने हो भनेपछि अर्को के हुन्छ? करेन्ट एसेसमा एक्रुड इन्ट्रेस्ट भने कति हो? 2200 भयो। अनि त्यसपछि अब इन्भेस्टमेन्ट पछि वेजेस छ। यहाँ हेर्नुहोस् वेजेस छ, त्यसपछि अकाउन्ट रिसिभेबल छ, वेजेस। तपाईहरु किताब लिएर हेर्नुहोस् है। वेजेस भनेको ट्रेडिङ हो। वेजेस अमाउन्ट दिएको छ 45,000। त्यसपछि अकाउन्ट रिसिभेबल, र अकाउन्ट रिसिभेबलमा टिक लागेको छ। अकाउन्ट रिसिभेबल भनेको करेन्ट एसेस हो, टिक लागेको छ, एडिसनल छ। अकाउन्ट रिसिभेबलको अमाउन्ट 35,000 छ, भित्रै राखेँ। र यसको एडिसनल ब्याड डेब्ट्स छ। ब्याड डेब्ट्स के गर्ने? लेस गर्ने प्रोभिजन फर ब्याड डेब्ट, एडिसनल हेरौँ न। मेक प्रोभिजन फर ब्याड डेब्ट्स एन्ड डटफुल डेब्ट्स एट 5% अन सन्डे डेब्टर्स। 5% घटाउनु पर्यो। कसको? यो डेब्टर्स। अकाउन्ट रिसिभेबलको 5% भनेको कति हो? 35,000 को 5% भनेको 1750 यति। अनि त्यसपछि हामीले घटाउनु भयो भने अमाउन्ट कति आउँछ? 33,250 यति। यो एडिसनल हाम्रो 2 ठाउँमा कहाँ जान्छ? एडिसनल अर्को पिएल अकाउन्टमा राख्नुस्। यहाँ 2 प्रोभिजन फर ब्याड डेब्ट्स, एडिसनल को कति? 1750 भयो हो। अकाउन्ट रिसिभेबल पछि फिक्स एसेस छ। फिक्स एसेस हाम्रो फिक्स एसेसमै डाइरेक्ट फिक्स एसेस भनेर दिएको छ। फिक्स एसेस, र फिक्स एसेसको अमाउन्ट 1,95,000। 1,95,000। अनि त्यसपछि फिक्स एसेस पछि छ डिप्रिसिएसन रिटर्न अफ। डिप्रिसिएसन भनेको खर्च हो, र खर्च त्यहाँ गएर घटाउने हैन है। हाम्रो खर्च भनेको पिएल अकाउन्ट हो। 2 डिप्रिसिएसन रिटर्न अफ भनेर। डिप्रिसिएसन रिटर्न अफ भनेर कति छ? 20,000। अनि त्यसपछि छ एडभान्स ट्याक्स पेड। डिप्रिसिएसन रिटर्न अफ भयो, एडभान्स ट्याक्स पेड हो। र यहाँ चाहिँ कन्फ्युज हुने हैन है एडभान्स वर्ड आउँदैमा। एडभान्स भनेको यो डेबिटमा दिनु भनेको तिर्नु हो। यहाँ यदि क्रेडिटमा एडभान्स भएको भए यो हामीले एडभान्समा पाएको, यहाँ चाहिँ एडभान्समा तिरेको। एडभान्समा तिरेको हाम्रो सम्पत्ति हुन्छ, र एडभान्समा पाएको हाम्रो लायबिलिटिज हुन्छ। यति हो बुझ्नुपर्ने सिम्पल कुरा, धेरै दिमाग लगाउनु पर्दैन। एडभान्समा ट्याक्स पेड भनेको खर्च हो नि, एडभान्समा तिर्नु भनेको पहिले तिरेको, र पहिले तिरेकोले यो सम्पत्ति भएको हो। अरु धेरै दिमाग लगाउनु पर्दैन। एडभान्स ट्याक्स पेड सम्पत्ति, र हेर्नुहोस् त्यही भएर त्यहाँ एडभान्स लेखिन्छ नि। एडभान्स भनेको प्रिपेड हो, यतिकै यहाँ एडभान्स लेखेको होइन नि, हामी बुझ्नु पर्यो। हो एडभान्स ट्याक्स पेड भनेर कति? 66,500। अनि त्यसपछि छ ट्रेड एक्सपेन्सेस।
ट्रेड एक्सपेन्सेस PL मा ट्रेड नाम सुनेर चाहिँ ट्रेडिङमा राख्नु हैन है टु ट्रेड एक्सपेन्सेस ट्रेड एक्सपेन्सेसको अमाउन्ट दिएको छ 15,400 अनि त्यसपछि छ स्यालेरिज 40,000 अनि इस्टाब्लिसमेन्ट चार्ज यो पनि यही हो टु इस्टाब्लिसमेन्ट चार्ज 30,000 अनि त्यसपछि छ कल्स इन एरियर्स यहाँ हेर्नुस् कल्स इन एरियर्स दिएको छ 10,000 र कल्स इन एरियर्स के गरिन्छ शेयर क्यापिटलबाट घटाइन्छ त्यसो भए यहाँ यो शेयर क्यापिटल हो नि इक्विटी शेयर क्यापिटल इक्विटी लेखेको छ शेयर क्यापिटल नै हो त्यो इक्विटी शेयर क्यापिटल भनेको शेयर क्यापिटल यो शेयर क्यापिटलबाट चाहिँ घटाउनु पर्ने हुन्छ कल्स इन एरियर्स कल्स इन एरियर्स 10,000 ल शेयर क्यापिटल कति छ त्यो पछि हेरौँ हेर्नुस् हाम्रो डेबिट साइडको सबै सक्यो डेबिट साइडको सबै सक्यो यहाँ यसमा मात्र हामीले टिक लागेको थियौँ एडिसनल भेट्यौँ अरु सबै तल होला अनि अब यहाँ चाहिँ क्रेडिट साइडबाट सुरु गर्छौँ हामी सेल्स दिएको छ सुरुमा अनि त्यसपछि अथराइज क्यापिटल पेड अप भनेको यसको यो हेडिङ हो अनि त्यो भित्र चाहिँ इक्विटी शेयर क्यापिटल छ 2 लाख सुरुमा सेल्स दिएको छ सेल्स हाम्रो ट्रेडिङमै बाइ सेल्स रिटर्न छैन यदि भएको भए हामीलाई सुरुमै थाहा हुन्छ किन थाहा हुन्छ रे किनकि त्यो डेबिट साइडमा दिएको हुन्छ र डेबिट साइडमा दिएको हुनाले हामीलाई अगाडि नै थाहा हुन्छ हो किनकि हामी डेबिट साइडको पहिला गर्छौं अनि इक्विटी शेयर क्यापिटल छ इक्विटी शेयर क्यापिटल भनेको इक्विटी शेयर क्यापिटल 2 लाख दिएको छ 2 लाखबाट 10,000 घटाउनु भयो भने कति हुन्छ 1,90,000 अनि 8% प्रिफरेन्स शेयर क्यापिटल दिएको छ यो यही राख्नु पर्ने हो 8% प्रिफरेन्स शेयर क्यापिटल प्रिफरेन्स शेयर क्यापिटल भनेर यो पनि 2 लाख दिएको छ यो पनि 2 लाख दिएको छ 2 लाख हेर्नुस् यो 8% भनेको नि जता पर्सेन्ट दिएको हुन्छ नि यसको काम हुन्छ के यो भनेको इन्ट्रेस्ट हो क्या यो यहाँको चाहिँ इन्ट्रेस्ट इन्भेस्टमेन्टको इन्ट्रेस्ट यहाँको चाहिँ डिभिडेन्डको पर्सेन्टेज हो बुझ्नु पर्यो यो कि पर्सेन्टेज यतिकै दिएको होइन हेर्नको लागि दिएको होइन यसको किन काम हुन्छ यो 8% प्रिफरेन्स शेयर भनेको हामीले 8% यो प्रिफरेन्स शेयरको डिभिडेन्ड तिर्नु पर्ने हुन्छ 2 लाखको 8% भनेको 16,000 चाहिँ हामीले तिर्नु पर्ने हुन्छ हो र यो एडिसनलमा पनि भनेको छ नभनेको भए पनि हामी तिर्थ्यौं लेख्थ्यौं रेकर्ड गर्थ्यौं जस्तै यहाँ हेर्नुस् त डिभिडेन्ड टु प्रिफरेन्स शेयर क्यापिटल वाज डिक्लेयर्ड एन्ड पेड अहिले लेखिदिउँ पर्सेन्टेज 8% भनेको अनि त्यसपछि यहाँ हेर्नुस् सुरुमा मैले लेखिदिएँ यहाँ टु प्रिफरेन्स डिभिडेन्ड 8% कसको 2 लाखको 8% 2 लाखको कति हुन्छ 16,000 र प्रिफरेन्स डिभिडेन्ड एडिसनलको 2 ठाउँमा यो कहाँ हुन्छ प्रोभिजनमा हुन्छ त्यसो भए प्रोभिजनमा मैले लेखेँ यहाँ करेन्ट लायबिलिटी एन्ड प्रोभिजनमा प्रिफरेन्स डिभिडेन्ड 16,000 अब भनेपछि यो पनि भयो अब जाउँ शेयर प्रिमियम छ 20,000 शेयर प्रिमियम हाम्रो शेयर प्रिमियम आउँछ यहाँ आउँछ शेयर प्रिमियम हाम्रो शेयर प्रिमियम भनेको रिजर्भ एन्ड सरप्लसमा शेयर प्रिमियम भनेर कति छ 20,000 अब शेयर प्रिमियम पछि हेर्नुस् त यहाँ शेयर प्रिमियम पछि छ जेनरल रिजर्भ 75,000 र जेनरल रिजर्भमा टिक लगाएको छ भनेको चाहिँ एडिसनल छ हेर्नुस् जेनरल रिजर्भ हेरिराख्नु भएको छ यहाँ तलतिर जेनरल रिजर्भ टु बी इन्क्रिज्ड बाई 20% अफ नेट प्रॉफिट आफ्टर ट्याक्स नेट प्रॉफिट को कति राख्ने 20% चाहिँ जेनरल रिजर्भ राख्ने
पहिला त हामीले नेट प्रफिट चाहिन्छ यसको लागि हामी छोड्ने हैन गर्न त गर्छौँ यसलाई जेनरल रिजर्भ यो जेनरल रिजर्भ छ नि बक्स भित्रको हाम्रो डाइरेक्ट यहाँ हुन्छ जेनरल रिजर्भ बक्स भित्रको जेनरल रिजर्भ 75,000 क्रेडिट साइडको त्यसपछि एडिसनल पनि छ नि हैन एडिसनल भनेको न्यू जेनरल रिजर्भ अनि यो पो थाहा छैन नि त अहिले 20% अफ नेट प्रफिटको थाहा छैन भने हामी लेखिराख्छौँ अमाउन्ट चाहिँ पछि भर्ने हो अर्को कहाँ जेनरल रिजर्भ आउँछ यहाँ एडिसनलको यसको पनि अमाउन्ट अहिले थाहा छैन अहिले निकालेपछि हामी लेखौँला अनि त्यसपछि छ जेनरल रिजर्भ पछि एकाउन्ट पेबल भनेको करेन्ट लायबिलिटिज हो एकाउन्ट पेबल करेन्ट लायबिलिटिज अमाउन्ट 38,000 त्यसपछि लास्टमा दिएको छ पिएल एकाउन्ट अफ लास्ट इयर यो भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट हो र बक्स भित्रको हाम्रो सक्यो है सबै सक्यो कुनै पनि छुटेको छैन किन छुटेन किनकि सिरियली गरेको छ हामीले लाइनमा लाइन गरेको छ अब बाँकी हुनुपर्छ यहाँ एडिसनलको पहिला यो लेखौँ पिएल एकाउन्ट हाम्रो पिएल एप्रोप्रिएसनमा बाई ब्यालेन्स पिडी भनेर बाई ब्यालेन्स बिबाडी 12,900 ल बक्स भित्रको सबै सक्यो अब एडिसनलमा जाउँ एडिसनलमा सुरुमा लेखिएको छ क्लोजिङ स्टक दिएको छ स्टक एट द एन्ड अफ द इयर वाज भ्याल्युड 2,14,000 यो हाम्रो यहाँ क्लोजिङ स्टक भनेर 2,14,000 अर्को कहाँ जान्छ करेन्ट एसेसमा हो अर्को करेन्ट एसेसमा क्लोजिङ स्टक 2,14,000 अब क्लोजिङ स्टक पछि के छ एडिसनल राम्रोसँग पढ्ने है पालो सबै यहाँ सेकेन्ड नम्बरको एडिसनल हेर्नुहोस् त डिभिडेन्ड टु प्रिफरेन्स सेयर क्यापिटल वाज डिक्लेयर एन्ड पेड प्रिफरेन्स क्यापिटलको डिभिडेन्ड तिर्यो कि नाइ भनेर हेरौँ त यो प्रिफरेन्स सेयर क्यापिटल थियो नि 20,000 8% बनेको 16,000 को डिभिडेन्ड तिरेको छ प्रिफरेन्स सेयर क्यापिटलको यहाँ डिभिडेन्ड छ यहाँ 16,000 अर्को दुई ठाउँमा छ त्यसो भयो है अब अर्को एडिसनलमा जाउँ अर्को एडिसनलमा हेर्नुहोस् त मेक प्रोभिजन फर ब्याड डेब्ट्स एन्ड डाउटफुल डेब्ट्स एट 5% अन सन्डे डेब्टर्समा यहाँ हेर्नुहोस् डेब्टर्सबाट घटाएको छ अकाउन्ट रिसिभेबल भनेको अहिले डेब्टर्स हो घटाएको छ एउटा अर्को पिएल एकाउन्टमा छ है अनि त्यसपछि अब यहाँ हेर्नुहोस् मेक प्रोभिजन फर ट्याक्स एट 25% अफ द प्रफिट प्रोभिजन फर ट्याक्स 25% चाहियो कसको प्रफिटबाट र प्रफिटै निकालेको छैन भनेपछि अमाउन्ट हामीले कसरी थाहा हुन्छ हो अमाउन्ट थाहा छैन हामी अमाउन्ट लेख्दैनौँ तर चाहिँ रेकर्ड त गर्छौँ नि ट्याक्स तिर्नु बाँकी छ भनेर एउटा प्रोभिजन फर ट्याक्स यहाँ आउँछ प्रोभिजन फर ट्याक्स अमाउन्ट थाहा छैन अहिले अर्को प्रोभिजन फर ट्याक्स कहाँ जान्छ यो प्रोभिजनमा जान्छ अमाउन्ट थाहा छैन है तर रेकर्ड त गर्नु पर्यो नि यहाँ रेकर्ड हुन्छ भने छोड्ने हैन नि पछि म रेकर्ड गर्छु अमाउन्ट निकालिसकेपछि रेकर्ड गर्छु हैन त्यस्तो गर्ने हैन जे आउँछ मजाले पचाउँछ जे आउँछ त्यो अगाडि लेख्ने हो अनि त्यसपछि अर्को एडिसनलमा हेर्नुहोस् अर्को एडिसनलमा छ जेनरल रिजर्भ टु बी इन्क्रिज बाई 20% अफ नेट प्रफिट यसको पनि अमाउन्ट छैन तर हामीले दुई ठाउँमा त रेकर्ड गर्नु पर्यो नि दुई ठाउँमा रेकर्ड भएको छ कि नै जेनरल रिजर्भमा हेर्नुहोस् त न्यू जेनरल रिजर्भ भनेर रेकर्ड भएको छ र अर्को जेनरल रिजर्भ भन्ने यहाँ रेकर्ड भएको छ अमाउन्ट थाहा छैन अहिले अब थाहा हुन्छ बिस्तारै नेक्स्ट डाइरेक्टर प्रपोज अ डिभिडेन्ड अफ 10% अन पेड अफ क्यापिटल यो प्रपोज डिभिडेन्ड हो यो चाहिँ हामीले लेखेको छैन यो चाहिँ लेख्नु पर्यो 10% सेयर क्यापिटलको 10% ल टु प्रपोज डिभिडेन्ड टु प्रपोज डिभिडेन्ड 10% भनेको छ
10% कसको यो सेयर क्यापिटलको र अहिले चाहिँ 2 लाखको हुँदैन कतिको हुन्छ 1,90,000 को यो कल्सी नेट्स घटाएर चाहिँ हामीले डिभिडेन्ड तिर्ने हो त्यसो भए कति हुन्छ 10% 1,90,000 को 10% भनेको 19,000 19,000 र अर्को प्रपोज डिभिडेन्ड कहाँ जान्छ यहाँ जान्छ टु प्रपोज डिभिडेन्ड भने त्यहाँ लेख्यो अब चाहिँ यहाँ प्रपोज डिभिडेन्ड 19,000 अब लास्ट एउटा छ एडिसनल र यो एडिसनल त हामीले गरिसके सुरुमा नै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इज ड्यू फर लास्ट 3 मन्थ 3 महिनाको इन्ट्रेस्ट हामीले यहाँ पाउनु पर्ने हो यति र अर्को चाहिँ पाउनु पर्ने एक्रुड इन्ट्रेस्ट 22 चाहिँ 3 महिनाको सक्यो यति सक्यो अब यो बाँकी छ नि जुन अमाउन्टहरु बाँकी छ त्यो चाहिँ कहाँबाट तिर्ने अब सबै गर्ने अनि त्यसपछि तिर्ने त्यसपछि रेकर्ड गर्ने ल अब चाहिँ ब्यालेन्स गर्नुस् ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै डेबिट साइड कि क्रेडिट साइड यो साइड धेरै छ कति धेरै छ 6 लाख 8 लाख 34,000 हो 8 लाख 34,000 8 लाख 34,000 यसरी पनि कति हुनु पर्यो 8 लाख 34,000 कतिले नपुगेको हो 2 ग्रस प्रॉफिट C/D 2,64,000 ले 2,64,000 ले पुगेन यो कहाँ जान्छ यहाँ आउँछ यहाँ के भनेर आउँछ बाइ ग्रस प्रॉफिट B/D भनेर आउँछ अमाउन्ट कति 2,64,000 अब यहाँ ब्यालेन्स गर्नु पर्यो कुन साइड धेरै यो साइड धेरै हुनु पर्छ नि कति धेरै 2,68,200 हो 2,66,200 यसरी पनि कति हुनु पर्छ 2,66,200 ल अब नेट प्रॉफिट निकाल्नु पर्यो 2 नेट प्रॉफिट निकाल्नु पर्यो C/D भनेर हो तर लेख्ने हैन है पहिला नेट प्रॉफिट को पहिला ट्याक्स तिर्ने त्यसपछि बल्ल नेट प्रॉफिट हुन्छ पहिला प्रॉफिट निकाल्ने प्रॉफिट को ट्याक्स तिरेपछि बल्ल नेट प्रॉफिट अब हामीले के निकाल्नु पर्यो प्रॉफिट पहिला चाहिँ नेट प्रॉफिट भन्दा नि प्रॉफिट निकाल्नु पर्यो नेट प्रॉफिट भनेको यो ट्याक्स तिरेर पहिला चाहिँ हामी प्रॉफिट निकाल्नु प्रॉफिट निकाल्दाखेरि जुन यो प्रॉफिट हुन्छ यहाँ नपुगेको पीएफ ब्यालेन्सिङ फिगर यहाँ चाहिँ कतिले पुग्दैन भन्दाखेरि 1,59,050 ले पुग्दैन हो मलाई के चाहियो प्रोभिजन फर ट्याक्स चाहियो यो चाहिँ के हो बिफोर ट्याक्स हो नतिरेर यो प्रॉफिट हो प्रॉफिटमा हामी ट्याक्स तिर्छौं प्रोभिजन फर ट्याक्स प्रोभिजन फर ट्याक्स कति पर्सेन्ट 25% तिर्नु पर्ने हुन्छ हो 25% कतिमा यतिमा हेर्नुस् एडिसनलमा हेर्नुस् त एडिसनलमा यहाँ छ मेक प्रोभिजन फर ट्याक्स 25% अफ प्रॉफिट यो प्रॉफिट यति आको यसमा चाहिँ 25% ट्याक्स तिर्ने हो त्यसो भए 25 डिवाइड बाइ 100 गर्नुभयो भने इन्टु 1,59,050 गर्नुभयो भने क्याल्कुलेटरमा थिच्नुभयो भने कति आउँछ ठ्याक्कै यति आउँछ 39,762.5 आउँछ हो यो चाहिँ हाम्रो के हो प्रोभिजन फर ट्याक्स हो त्यसो भए प्रोभिजन फर ट्याक्स कहाँ लेख्नु भएको छ त्यहाँ चाहिँ अमाउन्ट राख्नु 39,762.5 अर्को हाम्रो प्रोभिजन फर ट्याक्स कहाँ छ यहाँ छ लाइब्रेरीजमा छ प्रोभिजन फर ट्याक्स कति 39,762.5 ल अब चाहिँ नेट प्रॉफिट कति अब फेरि हामीले यहाँ यसरी क्याल्कुलेसन गर्ने हो हैन नि दिमाग लाउनु पर्ला टाइम वेस्ट हुन्छ नि अब यति त आको थियो टोटल हो यति आको थियो यतिमा चाहिँ हामी यति घटायो भने हाम्रो नेट प्रॉफिट आउँदैन त घटाउनुहोस् माइनस गर्नुभयो यतिमा चाहिँ यति माइनस गर्नुहोस् 1,49,050 मा गर्नुभयो भने कति आउँछ यहाँ हेर्नुस् यति आउँछ 1,19,000
287.5 आउँछ। यो हाम्रो के आयो नेट प्रॉफिट आयो यति हो। यो नेट प्रॉफिट अब कहाँ जान्छ यहाँ आउँछ हाम्रो पीएल एप्रोप्रिएसनमा आउँछ बाइ नेट प्रॉफिट 1,19,287.5 हो। अब हेर्नुस् अर्को रिजर्भ जेनरल रिजर्भ पनि बाँकी नै छ अमाउन्ट लेख्नलाई र जेनरल रिजर्भको एडिसनल के छ जेनरल रिजर्भ टु बी इन्क्रिज बाइ 20% अफ नेट प्रॉफिट आफ्टर ट्याक्स। नेट प्रॉफिट आफ्टर ट्याक्स भने तिरिसकेर त अमाउन्ट यो हो नि त हो। अब जेनरल रिजर्भको लागि 20% भनेको छौ कसको नेट प्रॉफिटको। त्यसो भए 20% अफ नेट प्रॉफिट भर्खर हामी कति आएको छ 1,19,287.5 को 20% गर्ने गर्दाखेरि क्याल्कुलेटरमा गर्दाखेरि इन्टु 1,19,287.5 गर्नुभयो भने आउँछ हाम्रो 8,057.5 आउँछ। यति आउँछ हाम्रो जेनरल रिजर्भ। यसो भयो यो जेनरल रिजर्भको ठाउँमा राख्नुस्। एउटा जेनरल रिजर्भ हाम्रो यहाँ छ 23,857.5 र अर्को यो जेनरल रिजर्भ हाम्रो कहाँ जान्छ यहाँ 23,857.5 गरेर यो टोटल गर्नुस्। यो टोटल गर्नुभयो भने आउँछ 98,857.5 यति आउँछ हाम्रो हो। अब सबै हाम्रो वर्किङ नोट्सहरु भयो। अब यति गरिसकेपछि हाम्रो पीएल एप्रिसिएसन पनि ब्यालेन्स गर्नुस्। ब्यालेन्स गर्दा जुन साइड धेरै छ त्यो साइड हामी लेख्नु पर्यो। कुन साइड धेरै यो साइड धेरै छ हो। कति धेरै 1,32,187.5 यहाँ पनि कति नै हुनु पर्यो सेम हुनु पर्यो। यो साइड कति पुगेन नपुगेकोलाई हामी ब्यालेन्स C/D लेख्छौं। कति नपुगेको 73,330 ले नपुगेको यो हाम्रो कहाँ जान्छ ब्यालेन्स C/D यहाँ आउँछ रिजर्भ एन्ड सरप्लसमा पीएल एप्रोप्रिएसन भनेर पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर 73,330। अब यति गरिसकेपछि अब हामी ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स सिटको लायबिलिटीज एसेट्स टोटल गर्नुस्। टोटल गर्दाखेरि यो 4 नम्बरमा चाहिँ मिसलेनियस लेख्दा हुन्छ। यो हेडिङ हो केही पनि छैन। टोटल गर्नुस्। टोटल गर्दाखेरि यहाँ आउँछ 6,94,950 यहाँ पनि कति हुनु पर्यो सेम हुनु पर्यो 6,94,950 यति हो गर्नुपर्ने। प्र्याक्टिस गर्नुस्। बुझ्नु भएन भने एक दुई चोटि अझै हेर्नुस् भिडियो पक्कै बुझिन्छ। अलिकति धेरै वर्किङ नोट भयो हैन तर केही पनि छैन हामीले बुझ्नु पर्यो। हेर्दै गर्नुस्।